तिमीले चाहेको सबै सबै तिमी मै पूरा छ तिमीसँग। दर्शकबिन तपाईँ अहिले हेर्दै हुनुहुन्छ सानीमाया टिभी। पछिल्लो समयका सुरेश लामाले दुईवटा म्युजिक भिडियो नेपाली ड्रेसमा अलियालाई खेलाएको भन्ने कुरा जानकारी मलाई नआएको, किनकि तपाईँलाई थाहा छ म किन लाइभ नआएको भनेर। पालमा आएको पाहुना अलिया आई हुई है तो थोडा सा हमारे नेपालका गेस्ट है तो उसको थोडा सा टाइम देना पड़ेगा। म्युजिक भिडियो पनि सुट भयो, राम्रो भयो है। पछिल्लो समयमा सुरेश लामा र अलियाले नेपालमा आएर घुमघाम भलक गर्दै यताउति गर्दै नेपालमा दुईवटा म्युजिक भिडियो भ्याइ नभ्याइ सकाएका छौँ भन्ने कुराहरू सुरेश लामाले अहिले जानकारी गराउनु भएका छन्। उनका अहिले दुईवटा म्युजिक भिडियो सुटिङ कार्य सम्पन्न गरिएका छन्, सुटिङ कार्य सम्पन्न भइसकेका छन् र अब यो म्युजिक भिडियो केही दिन पछाडि लगत्तै बजारमा ल्याउने कुराहरू सुरेश लामाले आफ्नो लाइभमा आएर जानकारी गराउनु भएका छन्। र पछिल्लो समय एलिया र इन्डियन पाकिस्तानी दुबईमा बस्दै आएकी ठेटी अहिले नेपाली गीतमा पनि अभिनय सुरेश लामासँग गर्न पाउँदा निकै नै दर्शक श्रोताबिन्दुमा जिज्ञासा भएछ। यो गीत छिटै आउँदैछ।